राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको शुभ आगमनसँगै अब मूल समारोह औपचारिक रूपमा प्रारम्भ भएको जानकारी गराउँदछु। यसअघि नै विशेष मञ्चमा समारोहका विशिष्ट अतिथि सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूको आसन ग्रहण भइसकेको छ। यसैगरी गणतन्त्र दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, सम्माननीय कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीज्यू, सम्माननीय सभामुख अग्निप्रसाद सापकोटाज्यू, सम्माननीय राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाज्यूको पनि आसन ग्रहण भइसकेको छ। साथै माननीय पूर्व प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, राज्य मन्त्रीज्यूहरू, संघीय संसदका विभिन्न समिति सभापतिज्यूहरू, राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यू, संवैधानिक निकायका प्रमुखज्यूहरू, महान्यायाधिवक्ताज्यू, संघीय संसदका माननीय सांसदज्यूहरू, नेपाल सरकारका मुख्य सचिवज्यू, प्रधान सेनापतिज्यू, ललितपुर महानगरपालिकाका प्रमुखज्यू, संघीय संसदका महासचिवज्यू, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारज्यू, नेपाल राष्ट्र बैंकका गभर्नरज्यू, नेपाल सरकारका सचिवज्यूहरू तथा विशिष्ट श्रेणीका अधिकृतज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका प्रतिनिधिज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू तथा विशिष्ट श्रेणीका अधिकृतज्यूहरू, साथै पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब सम्माननीय राष्ट्रपतिज्यूलाई गणतन्त्र दिवस मूल समारोह समितिका सदस्य सचिव एवं गृह सचिव टेक नारायण पाण्डेज्यूले कार्यक्रम पुस्तिका प्रदान गर्नुहुनेछ। अब राष्ट्रिय सम्मानका निम्ति राष्ट्रिय झण्डाको झण्डोत्तोलनसँगै राष्ट्रिय गान प्रस्तुत हुनेछ। यसर्थ राष्ट्रिय सम्मानमा शरीक भइदिनु हुनका लागि सबैमा अनुरोध गर्दछु। पश्चात सँगै शहीद सम्मानका निम्ति मौन धारण पनि हुनेछ। सार्वभौम भई फैलिएका मेची महाकाली, सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका राजधानी स्वतन्त्र अचल, ज्ञान भूमि शान्ति भूमि तारै पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। अब ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मान सहित श्रद्धाञ्जली अर्पण गर्दै आत्माको चिर शान्तिका लागि 1 मिनेट मौन धारणका निम्ति हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद। अब
नेपाली सेनाको हेलिकप्टरबाट गणतन्त्र दिवस 2079 अङ्कित ब्यानर प्रदर्शन र पुष्पवृष्टि हुनेछ। श्री सैनिक हवाई महानिर्देशनालयको हेलिकप्टर बिस्तारै पूर्वी दिशाबाट प्रवेश गरेको छ। NH058 अगस्टा हेलिकप्टरको नेतृत्व पाइलट महासेनानी किरण थापाले गर्दै हुनुहुन्छ। साथमा सहसेनानी मणिराज लामा हुनुहुन्छ। हवाई समन्वय अधिकृत प्रमुख सेनानी दिपेन्द्र कर्मचारी। यही हेलिकप्टरले गणतन्त्र दिवस 2079 अङ्कित ब्यानर प्रदर्शन गर्दै अब चक्रपथ परिक्रमा गर्नेछ। अब मैदानबाट रङ्गी चङ्गी बेलुनहरू उडाउने कार्यक्रम रहेको छ। अब मुलुकमा शान्तिको कामना गर्दै नेपाली सेनाका जवानहरूद्वारा शान्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। अब नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालद्वारा इज्जत अर्पणका लागि मार्च पास हुनेछ। मार्च पासको नेतृत्व कवाज प्रमुख श्री नम्बर 1 बाहिनी अड्डाका बाहिनीपति सहायक रथी विष्णु कुमार खड्काले गर्दै हुनुहुन्छ। खेलबाट अहिले
मार्च पास्टको नेतृत्व सहित कवाज प्रमुख श्री नम्बर 1 बाहिनी अड्डाका बाहिनीपति सहायक रथी विष्णु कुमार खड्का, नेपाली सेना नेतृत्व सहित श्री पुरानो गोरखगढका गणपति प्रमुख सेनानी राजेश थापा, मार्च पास्टमा गुल्मका सेनानी मधु कुमार अधिकारी, मार्च पास्टमा गोरखकाली गुल्म महिला गुल्मका सेनानी पूजा कार्की, शमशेर जबराले गर्दै हुनुहुन्छ।
अब नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालद्वारा संयुक्त ब्यान्ड डिस्प्लेमा साङ्गीतिक प्रस्तुति रहनेछ। नुहुन दिँदैनौ हे माता, बनेको छ पहराले यो छाती मेरो, धेरै छ गर्नु स्वदेशको सेवा नेपाली भन्नलाई, मेरो टोपी कैलाशको शिर जस्तो। यी कालजयी राष्ट्रिय गीतहरूको प्रस्तुति सहित संयुक्त ब्यान्ड डिस्प्लेका निर्देशक हुनुहुन्छ प्राविधिक सेनानी दिनेश सुनाम। निर्देशन सहित सशस्त्र प्रहरी वरिष्ठ नायब उपरीक्षक तीर्थ छ ढुङ्गेल, बनेको छ पहराले यो छाती मेरो। निर्देशन सहित प्रहरी नायब उपरीक्षक भोलाराज खनाल, धेरै छ गर्नु स्वदेशको सेवा नेपाली भन्नलाई।
संयुक्त बैंड डिस्प्ले को निर्देशन सहित प्राविधिक सेनानी दिनेश सुनाम। अब प्रस्तुति मेरो टोपी कैलाश को सिर जस्तो। अब गणतन्त्र दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री शेर बहादुर देउवाज्यूलाई सम्बोधनका निम्ति हार्दिक निवेदन गर्दछु। नेपालका विभिन्न समयमा भएका राजनीतिक आन्दोलन तथा जनताको बलिदानपूर्ण सङ्घर्षको फलस्वरूप
विक्रम सम्बन्ध 2065 जेठ 15 गते संविधान सभाबाट मुलुकमा लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने ऐतिहासिक निर्णय भएको थियो। सोही ऐतिहासिक स्मृतिमा हामीले प्रत्येक वर्ष आजको दिनलाई गणतन्त्र दिवसका रूपमा विभिन्न कार्यक्रमहरू आयोजना गरी मनाउँदै आएका छौँ। 15औं गणतन्त्र दिवसका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। मुलुकको शासन सत्तामा जनचाहना अनुसार आवधिक निर्वाचन मार्फत स्वस्थ प्रतिस्पर्धाबाट जो कोही नेपाली नागरिक छनौट हुन सक्ने लोकतन्त्रका अभ्यास नै हाम्रो गणतन्त्रात्मक प्रणालीको उच्च आदर्श र विशेषता हो। बिना भेदभाव सबै नागरिकलाई समान हक, अवसर र हैसियत प्रदान गर्ने यो बहुदलीय प्रतिस्पर्धामा आधारित शासन व्यवस्था संसारकै उत्तम शासन व्यवस्था मध्येको एउटा हो। आजको यस अवसरमा मुलुकमा लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना गर्न लामो यात्राको विभिन्न चरणमा भएका आन्दोलनहरूमा आफ्नो अमूल्य देह उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। लोकतन्त्र एवं गणतन्त्रात्मक शासन व्यवस्थाको लागि नेतृत्व प्रदान गर्नुहुने आदरणीय अध्यक्षहरू तथा यस अभियानमा सहभागी हुनुहुने सबैमा उच्च सम्मान र आदरभाव व्यक्त गर्दछु। साथै गणतन्त्र प्राप्तिको सङ्घर्षमा घाइते हुनुभएका स्वास्थ्योपचार गराइरहनुभएका सम्पूर्ण महानुभावहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। हामी आज स्वतन्त्र सार्वसत्ता सम्पन्न गणतान्त्रिक देशका सार्वभौम नागरिक भएका छौँ। आम जनताबाट चुनिएका जनप्रतिनिधिहरूबाट मुलुकको शासन प्रणाली सञ्चालित भइरहेको छ। जनचाहना अनुसार नागरिकको घर दैलोमा सेवा प्रदान गर्ने स्थानीय तहको दोस्रो पटकको निर्वाचन भर्खरै मात्र हामीले निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण र भयरहित वातावरण सम्पन्न गरी जनताबाट नयाँ प्रतिनिधिहरू छनौट भएको छन्। यसबाट मुलुकमा प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक एवं गणतन्त्रात्मक शासन व्यवस्थामा थप मजबुत भएको छ। यसै वर्ष प्रतिनिधि सभाको चुनाव समेत सफलतापूर्वक सम्पन्न गरी मुलुकमा जनउत्तरदायी गणतन्त्रात्मक शासन व्यवस्था थप सुदृढ गर्न सरकार प्रतिबद्ध छ। आज मुलुकले राजनीतिक रूपमा ठुलो फड्को मारेको छ। हामीले सङ्घीय शासन प्रणाली सहितको गणतन्त्रात्मक शासन व्यवस्था अंगीकार गरेका छौँ। यसको लागि 2007 सालको राजनीतिक क्रान्तिदेखि 46 साल, 62-63 साल जनआन्दोलनको ठुलो भूमिका रहेको छ। जनताका लामो समयसम्मको सङ्घर्ष, त्याग, बलिदानबाट प्राप्त लोकतान्त्रिक गणतन्त्रात्मक र सङ्घीय शासन प्रणाली सुदृढ गर्दै नेपाललाई एक समृद्ध मुलुकको रूपमा अघि बढाउनु पर्ने दायित्व हाम्रो काँधमा आएको छ। यो दायित्वलाई हामी सबै मिलेर पुरा गर्नुपर्ने खाँचो छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत विकासका लागि सबै राजनीतिक दल, नेपाली जनताबीच एकता, सहकारी हुनु जरुरी छ। लोकतन्त्रमा राजनीतिक दलका फरक धारणा र विचारहरू हुनु स्वाभाविक हो। तापनि महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा सबै राजनीतिक दल र आम जनताका समान अविचलित धारणा हुन सके मात्रै मुलुकलाई विकासको पथमा अगाडि बढाउन, राष्ट्रिय एकताको जगलाई थप मजबुत बनाउन सकिन्छ। नेपालमा गणतन्त्र स्थापना भएको आज 14 वर्ष पुरा भएको छ। यस अवधिमा जनताका प्रतिनिधिहरूले लेखेको संविधान जारी भएको छ। संविधान अनुसार शासन प्रणालीमा सबै जनताको अर्थपूर्ण सहभागिता, स्वामित्व, अपनत्व स्थापित भएको छ। नागरिक स्वतन्त्रता, मौलिक हकको पूर्ण प्रत्याभूति भएको छ। नागरिकले बिना कुनै बन्देज सामाजिक, आर्थिक र सामाजिक क्रियाकलापमा स्वतन्त्र रूपमा सहभागी हुने अवसर पाएका छन्। समावेशिता, समानुपातिक प्रतिनिधित्वले राज्यमा सबैको पहुँच स्थापित हुन सकेको छ। मुलुकमा राजनीतिक स्थिरता कायम भई देश आर्थिक समृद्धिको यात्रामा अघि बढिरहेको छ। हामीले जुन अपेक्षा र उद्देश्यका साथ लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको स्थापना गरेका थियौँ, व्यवहारमा त्यो लागू भएको छ। नागरिक हक अधिकारको पूर्ण सुनिश्चितता गर्दै मुलुकलाई आर्थिक, सामाजिक रूपमा सबल र समृद्ध राष्ट्र बनाई जनताका जीवनस्तरमा उल्लेखनीय सुधार ल्याउने हाम्रो प्रयासले अपेक्षित परिणाम दिन सकेको छ। मुलुकको आर्थिक, सामाजिक रूपान्तरणका अभियानमा हामी सबैको योगदान उत्तिकै आवश्यक रहेको छ। नेपाली जनताले पटक
नागरिक हक अधिकार प्राप्त गराई गरेको सङ्घर्ष केवल गणतन्त्र र राजनीतिक स्वतन्त्रता प्राप्तिको लागि मात्र सीमित थिएन। राजनीतिक परिवर्तन मार्फत आर्थिक सामाजिक अवस्था सुधार गरी नेपाललाई विश्वको एउटा मुलुकको रूपमा स्थापित गर्ने उद्देश्य पनि थियो। सोही कुरालाई वर्णन गरी हामी सबैले राजनीतिक परिवर्तनलाई अर्थतन्त्रको सबलीकरण र सामाजिक रूपान्तरणमा सहयोग हुने गरी अघि बढाउन आवश्यक छ। अन्तमा गणतन्त्र दिवस स्थापना नागरिक अधिकार प्राप्तिका लागि विभिन्न समयमा भएका राजनीतिक आन्दोलनमा ज्यान आहुति दिने महान शहीदहरू, अग्रज राजनेता, राजनीतिक कार्यकर्ता, बुद्धिजीवी, नागरिक समाजका अगुवा, लोकतन्त्रप्रति प्रेमी सबैमा सम्मान व्यक्त गर्दछु। आजको यस दिनमा शहीदहरूले देखाएको मार्गमा हिँडेर उहाँले देखाएको सुन्दर समृद्ध सत्तापूर्ण नेपाल निर्माणको सपनालाई साकार पार्न हामी सबैलाई प्रेरणा मिलोस् भन्ने कामना गर्दछु। धन्यवाद। जय नेपाल। गणतन्त्र दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको सम्बोधनसँगै अब गणतन्त्र दिवस मूल समारोहको औपचारिक कार्यक्रम यही विसर्जन भएको अनुरोध गर्दछु र यस समारोहको उद्घोषण भूमिकाबाट म नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद। गणतन्त्र दिवस मूल समारोह समितिले सैनिक मञ्च सुडीखेलमा आयोजना गरेको विशेष समारोहको औपचारिक रूपमा समापन भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको सम्बोधनसँगै यो कार्यक्रम समापन भएको घोषणा गरिएको हो। कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले नेपाली जनताले अधिकार सम्पन्न भएको दिनका रूपमा गणतन्त्र दिवसलाई व्याख्या गर्नुभएको छ। अहिले राष्ट्रपतिको विदाय कार्यक्रम चलिरहेको छ। गणतन्त्र दिवसका उपलक्ष्यमा सैनिक मञ्च सुडीखेलमा आयोजित यस विशेष समारोहमा उपस्थित भई राष्ट्रपति विद्यादेवी भण्डारीको प्रस्थान भइरहेको छ। यस प्रत्यक्ष प्रसारणमा नेपाल टेलिभिजनबाट संलग्न सम्पूर्ण प्राविधिक साथीहरू सहित म सुभद्रा गौतम पनि बिदा चाहन्छु। तपाईहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
डेङ्गु रोग एडिस एजिप्टाई जातको पोथी लामखुट्टेको टोकाइबाट लाग्दछ। बढी उचाइमा उड्न नसक्ने यो लामखुट्टेको शरीरमा खैरा धर्सा हुन्छन्। डेङ्गु सार्ने लामखुट्टेको आयु करिब 1 महिनाको हुन्छ र यसले धेरैजसो उज्यालोमा मानिसहरूलाई टोक्ने गर्दछ। अँध्यारो ठाउँ जस्तै टेबुल, सोफा, घरको भित्ता र कुनाको साथै पर्दा पछाडि यो लामखुट्टे लुकेर बस्दछ। 48 घण्टामा एकपटक रगत चुस्न चाहने एडिस एजिप्टाई नामको लामखुट्टे 500 मिटर टाढासम्म पुग्दछ। यो लामखुट्टेको फूल 1 वर्षसम्म जीवित रहने र यसले ठाउँ ठाउँमा फूल पार्ने हुनाले एउटै लामखुट्टेबाट 75 जनासम्मलाई रोग सार्न सक्दछ। डेङ्गु रोग सार्ने लामखुट्टेले सफा जमेको पानी, बाटा, टायर, बाल्टिन, गमला, एयर कन्डिसनर, खुला पानी ट्याङ्की, भाँडाकुँडाका बिर्कामा समेत फूल पारेर सन्तान वृद्धि गर्दछ। डेङ्गुबाट बच्न घर वरिपरि सफा राख्ने, पानी जम्न नदिने, शरीर पुरै ढाक्ने गरी लुगा लगाउने र झुलभित्र सुत्ने गर्नुपर्दछ। बिरामीबाट अन्य मानिसलाई लामखुट्टे मार्फत रोग सर्ने भएकोले अनिवार्य रूपमा झुलभित्र बिरामीलाई सुताउनु पर्दछ। डेङ्गु रोग भाइरस जीवाणुबाट सर्ने खतरनाक खालको भएको र यसको खास उपचार र औषधि समेत नभएकोले सफा सुग्घरबाटै यस रोगबाट बच्न सकिन्छ। लामखुट्टेको टोकाइबाट बस्ने मलम शरीरमा दलेर पनि डेङ्गुको संक्रमणबाट बच्न सकिन्छ। र डेङ्गुकोबाट कसरी बच्ने भनेर एउटै शब्दमा मैले भन्नुपर्दाखेरि चाहिँ लामखुट्टेको टोकाइबाट नै बच्नु हो। त्यो लामखुट्टेको टोकाइबाट बच्नु भनेको चाहिँ लामखुट्टे बस्ने वातावरण नै सिर्जना नगर्नु। बहिरा व्यक्तिहरूलाई सहज रूपमा जीवनयापन गर्न र शारीरिक, मानसिक एवं सामाजिक रूपमा स्वस्थ राख्न निम्न बमोजिमका व्यवहारहरू गरौं। बहिरा व्यक्तिहरूलाई शिक्षाको अवसर प्रदान गर्न घर परिवार, समाज र सङ्घ संस्थाहरूले अधिकतम प्रयास गरौं। बहिराहरूले आफ्ना स्वास्थ्य समस्याहरू स्वास्थ्य कर्मीसँग अभिव्यक्त गर्न नसकेर समस्या झेलिरहेका हुन्छन्। यस्तो अवस्थामा स्वास्थ्य कर्मीहरूले सम्भव भएसम्म सांकेतिक भाषाका दोभाषेको व्यवस्था गरौं। बहिरा व्यक्तिसँग प्रत्यक्ष आँखामा आँखा जुधाएर कुरा गरौं। ठूलो आवाजमा नबोली सामान्य बोलीचालीमा जस्तै ओठ चलाएर प्राकृतिक संकेतको प्रयोग गरेर कुरा गरौं। सरल भाषामा लेखेर सञ्चार गर्ने गरौं। पर्याप्त प्रकाश भएको उज्यालो कोठामा वा चित्र बनाएर कुरा गरौं। अनुहारको हाउभावको अधिकतम प्रयोग गरेर स्पष्ट कुरा गरौं। बहिराहरूले आफ्नो कुरा बुझेको र आफूले पनि बहिराहरूको कुरा बुझेको यकिन भएपछि मात्रै उपचार प्रक्रियाको सुरुवात गरौं। सम्पूर्ण नागरिकहरूले बहिराहरूको मनोबल बढाउने व्यवहार गरौं। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। ओहो, के गरी बसेको तिमीहरू? नमस्ते। कस्तो चुरोटको गन्ध आएको? कतै चुरोट त खाँदै छैनौ? होइन दिदी, हामी धुम्रपान र सुर्तीजन्य पदार्थहरू सेवन गर्नु हुँदैन भनेर अभियान चलाउँदै आइरहेका अभियानकर्ता त हौ नि। अनि फेरि यस्तो सार्वजनिक स्थलमा धुम्रपान गर्न कहाँ पाइन्छ र? हो त, नेपाल सरकारले तोके बमोजिमका सार्वजनिक स्थलहरू जस्तै सरकारी कार्यालय, स्वास्थ्य शिक्षण संस्था, होटल, विद्यालय लगायत धुम्रपान निषेधित क्षेत्रहरूमा कतै पनि धुम्रपान गर्न पाइँदैन नि। अनि दिदी, यन कानुन विपरीत सेवन गरेमा सार्वजनिक स्थलबाट बाहिर निकाल्ने वा 100 रुपियाँ जरिवाना वा दुवै सजाय हुन्छ नि है? हो त नि, तिमीहरूलाई त सबै कुरा थाहा रहेछ त। हामी पनि यसै अभियानकर्ता भएका होइनौ नि दिदी। हो, सही कुरा हो। धुम्रपान गर्नाले धुम्रपान गर्ने व्यक्तिलाई त असर गर्छ नै, तर यसको साथसाथै उक्त धुवाले सँगै बस्ने तर धुम्रपान नगर्नेलाई